वाट द हेल वाज दिस मुभी। मैले भर्खर अब्सेसन मुभी हेरेर आइसकेँ र नेपालमा पनि आजै हो रिलिज भएको। म पनि फर्स्ट डे फर्स्ट सो हेर्न गएको थिएँ। यो मुभीको जुन अहिले ट्रेन्ड चलेछ त्यो देखेर म पनि यो मुभी हेर्न गइहालेँ। मुभीको कुरा गर्ने हो भने इट्स रियली गुड। मुभीको जनरा चाहिँ साइकोलोजिकल हरर रहेको छ। मुभीको प्लट एकदम सिम्पल छ। एउटा केटा हुन्छ, हि लाइक्स अ गर्ल एन्ड उसले चाहिँ एउटा विलर ट्रीको ब्रान्च पाउँछ जसबाट हाम्रो कुनै पनि विस पुरा हुन सक्छ। हि आस्क्स फर द गर्ल टु लाइक हिम अनि एकदम वियर्ड तरिकाले त्यो केटासँग अब्सेस्ड हुन्छ। अनि यही अब्सेसन मुभीको मेन टपिक रहेको छ। भिजुअली कुरा गर्ने हो भने सुरुमा मुभी हेर्दा एक्सपेक्ट रेसियो 1.5:1 देखेर मलाई अड लाग्थ्यो, बट इट वर्क्स फर दिस मुभी। किनभने यो मुभीको धेरै जसो सिन्सहरू लो लाइटिङमा सुट भएको छ, सो त्यस्तो डिफ्रेन्स थाहा पाइँदैन। अल्सो द मुभी डजन्ट लुक चिप कन्सिडरिङ यसको बजेट जम्मा $750,000 छ र यो मुभीले $200 मिलियन कमाइसकेछ। सो यो मुभी चाहिँ एकदम ठुलो हिट बनेको छ। र अझै एउटा कुरा, यो मुभी चाहिँ एउटा 26 इयर्सको युट्युबरले बनाएको एन्ड इट्स प्रिटी इम्प्रेसिभ। यो मुभीको हररको बारेमा कुरा गर्ने हो भने आई लाइक द हरर इन दिस मुभी। यु विल गेट दिस इरी वियर्ड भाइब होइन यो मुभी हेर्दा, र जम्पस्केयरहरू पनि टन्नै छ। मेन त यो मुभीको साउन्डले एकदम टर्साउँछ। देयर आर सो मेनी टाइम्स होइन म आवाजले मात्र टर्सेको। अनि यो मुभीमा जे पनि हुन्छ होइन, म भन्छु त्यो केटाको गल्ती हो। He deserved everything that happened because he made a choice for someone else. He basically raped a girl without any consent. र यो मुभीमा हामी हेर्न नि सक्छौँ द्याट निकी इज नट निकी। त्यो बेला सी वाज ट्राइङ टु स्केप र यो कुरा बियरलाई पनि थाहा हुन्छ, बट ही डिसाइड्स टु इग्नोर दिस फ्याक्ट एन्ड कन्टिन्यू कन्ट्रोलिङ हर। यो मुभीले भन्न खोजेछ द्याट लभ इज इन कन्ट्रोल एन्ड द्याट मेक्स दिस मुभी 100 टाइम्स बेटर देन एनी अदर हरर मुभी आई हेभ वाच। यो मुभी चाहिँ 2026 को वान अफ द बेस्ट मुभिज मध्ये एक हो।